सम्मानितहरु सबैलाई म बधाई दिन चाहन्छु। विज्ञान प्रविधि मन्त्रीको भागको जिम्मेवारीको दृष्टिकोणले मैले यहाँ आउनै पर्ने, हेर्नै पर्ने, चिन्नै पर्ने, थाहा पाउनै पर्ने यो महत्त्वपूर्ण घटना रहेछ, परिघटना रहेछ। म जुरीका साथीहरूलाई पनि एकदमै बधाई भन्न चाहन्छु। काम एकदम सजिलो त होइन, तपाईँहरूले जसरी छान्नुभयो, मेहनत गर्नुभयो, दुइटै सल्लाहकारका पनि र यो निर्णय प्रक्रियामा सामेल हुने सबैलाई पनि र आयोजक साथीहरू त यहाँ तपाईँहरू सबै एउटा महत्त्वपूर्ण चाहिँ अभियानमा लाग्नु भएको रहेछ। नेपाललाई हामीले नयाँ ढङ्गले अगाडि बढाउँछ, यहाँ सबैलाई थाहा छ। हामी सम्माननीय प्रधानमन्त्रीको अगुवाईमा खुसी नेपाली, सुखी नेपालीहरू बनाउने र समृद्ध नेपाल बनाउने एउटा अभियानमा छौँ। त यो अभियान त्यतिखेर सफल हुन्छ जतिखेर एकातिर हामीले विज्ञान र प्रविधिमा भएको विकासलाई सही ढङ्गले आत्मसात गर्न सक्छौँ। मेरो बुझाइमा विज्ञान र प्रविधि उत्पादन शक्तिको रूपमा विकास भएको छ र यसलाई जसले सही ढङ्गले पक्रिन्छ त्यसले अगाडि बढ्छ। तिनीहरू जसले छलाङमय ढङ्गले विकास गरेका छन्, अगाडि बढेका छन्, उनीहरूले यो क्षेत्रमा साँच्चै नेतृत्व गरेका छन्, हस्तक्षेप गरेका छन्। हामीले त्यहाँबाट सिक्न जरुरी छ। र अर्को कुरा, शिक्षाले पूर्वाधारको पनि पूर्वाधारको काम गर्छ। यो दुवै जिम्मेवारी समाहित रहेको मन्त्रालयको कोणबाट मैले यो जो अभियान तपाईँहरूले केही वर्षदेखि सुरु गर्नुभएको छ र यसलाई विस्तार गर्दै लानुभएको छ, अहिले चौथो तपाईँहरू वर्षमा आइपुग्दाखेरि थुप्रै पक्षहरूलाई थप्नुभएको छ, विस्तारित गर्नुभएको छ, यहाँहरूलाई म थप शुभकामना भन्न चाहन्छु। तपाईँहरूको लगनशीलता, तपाईँहरूको मेहनत अझै अगाडि बढोस्। तपाईँहरूले सरकारी गैर सरकारी सबै क्षेत्रबाट सहयोगी हातहरू पाउनुभएको छ, मनहरू पाउनुभएको छ। हामी यतिखेर जुन अभियानलाई सफल बनाउन भनेर लागेका छौँ, त्यो अभियानको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ हामी उदीयमान प्रविधिहरूलाई र नवप्रवर्तनहरूलाई हामीले ठिक ढङ्गले विकास गर्न सक्छौँ कि सक्दैनौँ भन्ने सवाल हो। सम्माननीय प्रधानमन्त्री डाभोसमा जानुभयो, चौथो औद्योगिक क्रान्तिको बारेमा आफ्ना विचार राख्नलाई। त्यसको लगत्तै मैले एउटा युनेस्को र चिनिया सरकारले आयोजना गरेको एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिने अवसर पाएँ। चिनमा 50 देशका मन्त्रीहरू पुग्नु भएको थियो र त्यसको एउटा नारा थियो, शिक्षाको क्षेत्रबाट गर्नै पर्ने नारा अथवा एक खालको चाहिँ सोच थियो। अब आउने युग आर्टिफिसियल इन्टेलिजेन्सको युग हो, ऐनहरू निर्माण गर्नुपर्छ र जनशक्ति उत्पादनको जहाँ जहाँ क्षेत्रहरू छन् ती सबैसँग यसलाई चाहिँ हामीले जोड्नुपर्छ। म तपाईँहरू जो यो अभियानमा लाग्नु भएको छ यहाँहरू सबैलाई आउने नीतिसँग गाँसिएर अझ उत्साहपूर्ण ढङ्गले, अझ व्यवस्थित ढङ्गले काममा लाग्न यहाँहरू सबैलाई अनुरोध गर्छु। र यो यो विश्वमा देखा परेको यो यो प्राविधिक जो क्रान्तिको जो विषय छ नेपाललाई त्योसँग जोड्दै अगाडि बढ्ने सन्दर्भमा सरकार एक्लैले मात्र हिँडेर यसमा सफल हुँदैन, यसमा निजी क्षेत्रको भूमिका ज्यादै महत्त्वपूर्ण छ। हामी मिलेर काम गर्नुपर्छ, साझेदारीमा काम गर्नुपर्छ, एक्लै पनि यहाँहरूले काम गरिराख्नु भएको छ, अझ त्यसलाई व्यवस्थित गर्नुपर्दछ। म साँच्चै यो महत्त्वपूर्ण एउटा प्रतिभाहरूलाई बाहिरपट्टि लिएर आउने र नेपालको समृद्धिको यात्रासँग जोड्ने यो अभियानको रूपमा मैले बुझेको छु, अनुभूति गरेको छु। म सबै सबैलाई बधाई भन्न चाहन्छु। लर्निङ पार्टनर, स्मार्टर, डिजिटल पार्टनर, टेक्नो